सुसमाचार मतीको किताब 3 अध्याय योहन्ना र तिनको सन्देश। अब त्यही समयमा बप्तिस्मा दिने योहन्ना यहुदियाको जंगलमा यसो भनेर प्रचार गर्दै आए, पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ, किनभने यी उही हुन् जसका विषयमा यसैया गम्बकताद्वारा यसो भनिएको छ, जंगलमा एकजना कराउनेको शब्द, परमप्रभुको बाटो तयार पार, उहाँका मार्गहरू सज्याऊ। यहुन्नाको आफ्नो लाउने लुगा ऊँटको रौँको थियो र तिनको कम्मरमा छालाको पटुका थियो र तिनको खानेकुरो सलह र वनमह थियो। अब यरुसलेम र सबै यहुदिया र यर्दनका वरिपरिका मुलुकका सबै मानिसहरू तिनी कहाँ गए र आफ्ना पापको साबित हुँदै यर्दन नदीमा तिनीबाट बप्तिस्मा लिए। तर तिनले फरिसीहरू र सदुकीहरूमध्ये धेरैजनालाई तिनका बप्तिस्मा मा आइरहेका देखेर तिनीहरूलाई भने, ए सर्पका सन्तान हो, आउन लागेका क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप लायकको फल फलाओ, आउ अब्राहम नै हाम्रा पिता हुनुहुन्छ भन्ने आपसमा विचार नगर, किनभने म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाबाट अब्राहमको लागि सन्तान खडा गर्न सक्नुहुन्छ। आउ अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फल नफलाउने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि बप्तिस्मा दिन्छु, म पछि आउने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई बिल्कुलै सफा पार्नुहुनेछ, औ आफ्नो गाउँ भकारीमा जम्मा गर्नुहुनेछ, तर भुस जति चाहिँ ननिभ्ने आगोमा जलाउनुहुनेछ। यसुको बप्तिस्मा। तब यसु गालिलबाट योन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिनलाई आउनुभयो, तर योन्नाले यसो भनेर उहाँलाई रोके, मलाई बरु तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने? तर यसुले तिनलाई भन्नुभयो, अहिले यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब तिनले उहाँलाई मन्जुर गरे अनि यसु बप्तिस्मा लिएर तुरुन्तै पानीबाट माथि निस्कनु भयो र हेर स्वर्ग उहाँको निम्ति उग्रियो र उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ उर्लन्दै गर्नुभएको औ आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। औ हेर स्वर्गबाट यसो भन्ने एउटा शब्द भयो, यिनी मेरो प्यारो पुत्र हुन् जोसँग म खुसी छु।